अघि भन्दा पार्टिसिपेन्ट्स घटे या Shall we start? अन्त आइरहेछ है 40 जना भयो 2 minutes 2 minutes जति वेट गरौँ हस् हुन्छ नि Let's start over the 46 point. Okay, let's talk about the management of third stage of liver. What is third stage of liver? Objective of this class is we'll know about the third stage of liver, placental separation कसरी हुन्छ हैन mechanism of hemostasis के हो त हैन after delivery bleeding किन हुँदैन and management of the third stage of liver हैन यसमा चाहिँ हामीले active management गर्छौं okay what is third stage of liver as I have already told you हैन अघि नै third stage of labor भनेको after delivery of the baby delivery of the placenta is known as third stage of labor and it begins its good duration usually it takes less than 10 minutes after delivery it's less than 10 minutes so it comes out आफै आउँछ हैन actually अनि active management गरेपछि चाहिँ it is less than 5 minutes okay कहिलेकाहीँ के प्रब्लम हुन्छ भने चाहिँ 30 minutes delivery भएको 30 minutes पछि पनि placenta delivery हुँदैन हैन त्यो भएपछि चाहिँ के भयो त it is known as retained placenta भन्ने चाहिँ यो चाहिँ फेरि छुट्टै च्याप्टर भयो delivery of the baby भइसकेपछि as you can imagine यत्रो ठुलो uterus elastic uterus after emptying हैन baby delivery भएपछि what happens त्यहाँ एउटा placenta हुन्छ हैन तिमीहरुले डेलिभरी रुममा गएर हेरेको छ भने आफ्टर डेलिभरी uterus को size it decreases हैन through 36 weeks भइराको एकैचोटी आएर 28 weeks 24 weeks को size मा आउँछ है sudden diminution in uterine size following delivery of the fetus अनि त्यसपछि के हुन्छ प्लासेन्टा त यत्रो ठुलो इलास्टिक नन इलास्टिक हुन्छ हैन युट्रस के रे प्लासेन्टा लिमिटेड प्लासेन्टल इलास्टिसिटी एकदमै धेरै स्ट्रेच नहुने खालको इलास्टिसिटी हुन्छ हैन त्यो प्लासेन्टा के रे युट्रस सानो हुने बित्तिकै त्यो प्लासेन्टा त्यहाँ के हुन्छ त्यहाँबाट छुटिन्छ हैन इट क्रिएट्स डिसप्रोपोर्सनेट बिट्विन एरिया अफ द युट्राइन वाल एन्ड प्लासेन्टा हैन प्लासेन्टा चाहिँ ठुलो हुन्छ युट्रस सानो हुने भयो त्यहाँ भएपछि इट युजुअली प्लासेन्टा बकल्स अप हैन एन्ड शेयर्ड अफ त्यो जुन युट्रसको वाल छ युट्राइन वाल सानो हुने बित्तिकै त्यो प्लासेन्टा त्यहाँ अड्दैन इट बिकम्स बकल्ड अप और त्यहाँबाट टियर भएर निस्किन्छ शेयर्ड अफ हुन्छ हैन प्लासेन्टा सेपरेट्स एट युजुअली कुन ठाउँमा सेपरेट हुन्छ त युट्रसको लेयर
decidua basalis, हैन, spongy layer of the decidua basalis बाट placenta gets separated and delivered. Okay, there are two mechanisms of placenta separation, हैन. Placenta separation, one is from the center, one is from the other is from the margin, हैन. यहाँ center बाट यदि it gets separated, यसलाई चाहिँ के भन्छ, Searle's method. Okay, अब यो यदि मार्जिनबाट सेपरेट भएको छ भने म्याथ्यू डङ्कन मेथड छ है. यो दुईटा मेकानिजमबाट प्लासेन्टा गेट्स सेपरेटेड, आइदर फ्रम द सेन्टर अर फ्रम द मार्जिनल. जहाँबाट सेपरेट भयो भने प्लासेन्टा शुड बी डेलिभर. हामीले कहाँबाट सेपरेट भएको भनेर हामीले आफ्टर डेलिभरी हामीलाई थाहा पनि हुँदैन. बट हाम्रोमा जुन एक्सटर्नलहरू छ, अलिकति पुरानो एक्सटर्नलहरू छ, उनीहरूले चाहिँ सोध्न सक्छ है प्लासेन्टा मेकानिजम अफ प्लासेन्टा सेपरेसन के छ भनेर सोध्न सक्छ. सो यो सल्स मेथड र म्याथ्यू डङ्कन मेथड भनेर तिमीहरूलाई आउनुपर्छ यो नाम चाहिँ है. अनि एक्सपल्सन अफ द प्लासेन्टा है, contraction and retraction of the upper uterine segment हुन्छ, which will pushes the placenta into the lower segment of the uterus and then to the vagina, है. अनि voluntary contraction of the abdominal muscle पनि हामीले voluntary contract गर्यो भने पनि it expels the placenta, है. अब normal mechanism of hemostasis after delivery, यत्रो डेलिभरी हुनुभन्दा अगाडि यत्रो ठुलो ठुलो भेसल्सहरू हुन्छ त्यो युट्रसमा, हैन. आफ्टर डेलिभरी त्यो भेसल्सहरू सडनली डिसअपियर हुन्छ, त्यस्तो धेरै ब्लिडिङ हुँदैन, वाइ भनेर सोध्छ, हैन. के हुन्छ त भन्दाखेरि इफेक्टिभ रिट्र्याक्सन अफ द युट्राइन मसल, हैन. यो जुन युट्राइन मसल्सहरू छ, यो युट्राइन मसल्सहरू एकदमै कन्ट्र्याक्ट भएपछि यसले लाइगेचरको काम गर्ने भयो कि क्लोजिङ लिभिङ लाइगेचर भनेर भन्छ यसलाई चाहिँ है, लिभिङ लाइगेचर. लाइगेचर भनेको चाहिँ हामीले गाँठो भन्छ नि, इट इज अ लिभिङ लाइगेचर कजिङ क्लोजर अफ द भेसल्स. अर्को इज इन्ट्रेन्सिक भ्यासोस्पाजम, भेसल्सहरू सबै भ्यासोस्पाजममा जान्छ. अर्को के हुन्छ, थ्रम्बोसिस अफ द टर्न साइनसेस, जुन डेलिभरी पछि प्लासेन्टा निस्किएपछि जुन साइनसेसहरू टर्न भएको छ, च्यात्तेको छ, त्यहाँबाट चाहिँ थ्रम्बोसिस फर्म हुन्छ. अर्को चाहिँ मायो ट्याम्पोनेट, हैन. दुईटा युट्राइन वल एक अर्कामा टाँसिएर मायो ट्याम्पोनेटको पनि काम गर्छ, हैन. एकदम एक अर्कासँग टाँसेर त्यहाँबाट ब्लिडिङ हुन दिँदैन. हामीले ब्लिडिङ भएपछि के हुन्छ, एक आफ्नो हातमा ब्लिडिङ भयो भने, कट भयो भने, वी टेन टु प्रेस इट, त्यसले गर्दाखेरि ब्लिडिङ रोक्छ. सेम मेकानिजम, हैन. अनि मेकानिजम अफ थर्ड स्टेज, हैन, यसको चाहिँ इट्स म्यानेजमेन्टमा के छ भन्दाखेरि म्यानेजमेन्ट अफ थर्ड स्टेजमा चाहिँ इट इज अ मोस्ट क्रुसियल स्टेज, हैन. फर्स्ट स्टेज सेकेन्ड स्टेज हामी के होइन एकदम वाचफुल, खासै केही गर्नु पर्दैन. थर्ड स्टेजमा चाहिँ वी सुड भेरी भिजिलेन्ट, एकदमै भिजिलेन्ट भएर हेर्नुपर्छ, एकदमै फलो प्रोटोकलहरू बनाएकोलाई चाहिँ एकदमै फलो गर्नुपर्ने हुन्छ, हैन. यसमा पनि एक्सपेक्टेड म्यानेजमेन्ट हुन्छ र अर्को चाहिँ एक्टिभ म्यानेजमेन्ट हुन्छ नि. वाट वी डु इन एक्सपेक्टेड म्यानेजमेन्ट, जस्ट वाच एन्ड सी. आफै प्लासेन्टा डेलिभरी हुन्छ, आफै सबै कुरा ठिक हुन्छ. बट समटाइम्स वी हेभ टु डु अदर म्यानेजमेन्ट, है, एक्टिभ म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ. तर हस्पिटलमा डेलिभरी भएको पेसेन्टलाई वी डु एक्टिभ म्यानेजमेन्ट अफ फर्स्ट स्टेज अफ लेबर रादर देन एक्सपेक्टेड म्यानेजमेन्ट. किन त भन्दाखेरि चाहिँ एक्सपेक्टेड म्यानेजमेन्ट नगरिकन एक्टिभ म्यानेजमेन्ट अफ विल प्रिभेन्ट के त भन्दाखेरि इट प्रिभेन्ट्स पिपिएच, है, पोस्टमार्टम हेमरेज ऊ गर्छ, प्रिभेन्ट गर्छ, रिटेन प्लासेन्टा, इन्भर्जन अफ युट्रस एन्ड पल्मोनरी इम्बोलिजम. यो चारवटा चाहिँ एकदम dreadful life-threatening complication will be prevented by doing active management of third stage of labor, right? Rather than expected management. Right? Expected management of what we do, we look for 3 classic signs of placenta separation. We don't do gloves लगाएर अगाडि बस्ने मात्रै हो, just wait and see मात्रै हो, हैन. यसमा के हुन्छ त, change in shape of the uterus, uterine fundus from discoid to the globular, एकदम गोलो हुन्छ नि, बल जस्तै बन्छ है फन्डस. अनि त्यसपछि तल त्यो बल जस्तै बनेपछि के हुन्छ त, भिजाइनामा अ गश अफ ब्लड, हैन. प्लासेन्टा सेपरेट हुने बित्तिकै जुन इमिडिएटली साइनसहरुबाट चाहिँ के हुन्छ त, ब्लिडिङ हुन्छ, त्यो चाहिँ गश अफ ब्लड आउँछ, हैन. अर्को इज साइज अफ द युट्रस राइजेस अफ, हैन. प्लासेन्टा हामीले तलबाट आइराछ भने त्यो प्लासेन्टा तल झरिसकेपछि युट्रस टक्क माथि अलिकति राइज हुन्छ, हैन. अनि
कर्ड पनि के हुन्छ अलिकति ट्रु लेन्थनिङ हुन्छ हैन तान्यो प्लासेन्टा सेपरेसन छैन भने इट विल गो इनसाइड प्लासेन्टा सेपरेसन छ भने इट क्यान कम इजिली एन्ड लेन्थ अफ द कर्ड विल बिकम लङ्गर है अर्को भनेको चाहिँ कन्ट्रोल कर्ड ट्र्याक्सन एक्टिभ म्यानेजमेन्टमा वाट वी डु कन्ट्रोल कर्ड ट्र्याक्सन एन्ड रिमुभल अफ द प्लासेन्टा कन्ट्रोल कर्ड ट्र्याक्सन गरेर गर्छौँ ओके म्यानेजमेन्ट यसमा चाहिँ birth of the placenta or delivery of the placenta clinical signsहरुमा चाहिँ placenta separation takes place within 5 minutes after delivery of the infant हैन with signs suggesting that separate placenta चाहिँ separate भइसक्यो भने चाहिँ one is uterine shape becomes globular and hard and sudden gush of blood अर्को चाहिँ uterus rises up अनि अर्को चाहिँ ट्रु लेन्थनिङ अफ द कर्ड है जुन अघि हामीले भने त्यसलाई नै रिपिट गरेको भयो है अब एक्टिभ म्यानेजमेन्ट अफ थर्ड स्टेज अफ लेबर भनेको चाहिँ के हो त है यो चाहिँ एकदमै सोच है यो चाहिँ एकदमै आउनै पर्छ टिप अफ टङमा आउनुपर्छ इट इज विदिन 1 minute of delivery of the baby we have to palpate the abdomen to rule out the multiple pregnancy always है यो चाहिँ 1 बाट 2 लाई फर्स्टमा भन्ने 1 लाई सेकेन्डमा भन्ने भनेर हुँदैन यो चाहिँ नि सिरियली नै भन्नुपर्छ आफ्टर डेलिभरी अफ द बेबी हामी के गर्छौँ त वी पाल्पेट द एब्डोमेन हैन पाल्पेट एब्डोमेन गर्ने बित्तिकै वी क्यान रुल आउट वेदर मल्टिपल प्रेग्नेन्सी छ कि छैन अर्को चाहिँ युट्रसको साइज सानो भयो कि हैन देन त्यसपछि इन्जेक्सन अफ द अक्सिटोसिन 10 युनिट्स इन्ट्रामस्कुलरली दिन्छौँ okay one is palpate the abdomen to rule out the multiple pregnancy second give injection oxytocin 10 units international units intramuscularly त्यसपछि आएर delayed cord clamping हैन and cutting the cord in 1 to 3 minutes त्यसपछि remove the placenta by doing control cord traction अर्को third after removing the placenta do the uterine massage to maintain the contraction. यो पाँचवटा कुरा गरेपछि helps in early placenta separation and minimize the blood loss and duration of third stage of labor. हैन यसले चाहिँ के प्रिभेन्ट गर्छ one is PPH अर्को inversion of the uterus अर्को PPH भने मैले हैन PPH भयो हैन अनि त्यसपछि आएर uterine inversion लाई चाहिँ यसले सेभ गर्छ कन्ट्रोल कर्ड ट्र्याक्सनले ओके यो स्लाइड चाहिँ एकदमै इम्पोर्टेन्ट छ प्लिज है यो चाहिँ नि टिप अफ द टङमा आउनुपर्छ अब यसमा चाहिँ हामीले कन्ट्रोल कर्ड ट्र्याक्सन भनेको के हो त है मोडिफाइड ब्रान्ड एन्ड्रयुज मेथड भन्छ हैन यसमा चाहिँ के हुन्छ लेफ्ट ह्यान्ड हैन यसमा हेर्दा त लेफ्ट ह्यान्ड पाल्मर सर्फेस अफ द फिंगर प्लेस्ड अबभ द प्युबिक सिम्फाइसिस हैन यसरी प्युबिक सिम्फाइसिसको माथि हाल्छौं अनि बडी अफ द युट्रस यसमा चाहिँ के हुन्छ भने यो गर्ने बेलामा बडी अफ द युट्रस हैन यो यहाँनिर युट्रस हुन्छ भने यो युट्रसको बडीलाई चाहिँ हामी पुश अपवर्ड एन्ड ब्याकवर्ड हैन अपवर्ड एन्ड ब्याकवर्ड गर्छौं अनि राइट ह्यान्डमा जुन यो कर्ड छ कर्डलाई चाहिँ के हुन्छ डाउनवर्ड एन्ड ब्याकवर्ड यसरी पुल गर्छौं यहाँबाट युट्रसलाई पुश गर्छौं यसबाट चाहिँ कर्डलाई डाउनवर्ड ट्र्याक्सन गर्छौं युट्रस मस्ट बी अनि यो गरेपछि अनि प्लासेन्टा विल बी सेपरेट यसलाई चाहिँ के भन्छ कन्ट्रोल कर्ड ट्र्याक्सन भन्छौं है सेम थिङ हैन यहाँ माथि चाहिँ हात राखेको छ यसले पुश गरिरहेछ यसले चाहिँ घुमाउँदै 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 बिस्तारै आफै बाहिर निस्किन्छ त्यो भएपछि यहाँको मेम्ब्रेन पनि के हुन्छ त इन्ट्याक्ट निस्किन्छ है त्यसपछि वी एक्जामिन द प्लासेन्टा यो चाहिँ नि फिटसको साइड भयो यो चाहिँ म्याटर्नल साइड भयो हैन यो चाहिँ मेम्ब्रेन भयो एम्नियोटिक मेम्ब्रेन कर्ड पनि हामी चेक गर्छौं हैन दुईटा आर्टरीज वान वेन वी एक्जामिन द कर्ड With this, we finish the third stage of labor again. है अब यसमा चाहिँ तिमीलाई third stage of labor भनेको के हो भनेर क्वेशन सोध्न सक्छ अनि हाउ के रे प्लासेन्टा सेपरेसनको मेकानिजम सोध्छ यो हैन सल्स मेथड्स एन्ड म्याथ्यू डङ्कन उ भनेर सोध्छ अनि व्हाट आर द मेकानिजम अफ हेमोस्टासिस हैन आफ्टर डेलिभरी अफ द प्लासेन्टा भनेपछि यो चारवटा कुरा भन्नु पर्यो तिमीले यो स्लाइड पढ्नु पर्यो है
अर्को भनेको चाहिँ थर्ड स्टेज अफ म्यानेजमेन्ट किन गर्ने त भनेर सोधेपछि टु प्रिभेन्ट द लाइफ थ्रेटनिङ कम्प्लिकेसन लाइक पिपिएस रिटेन प्लासेन्टा इन्भर्सन एन्ड पल्मोनरी इम्बोलिजम भन्नु पर्यो होइन अनि प्लासेन्टल सेपरेसनको साइन्सहरू के हो त भनेर सोध्छ है यो चाहिँ नि प्लासेन्टल सेपरेसनको साइन्स हो एक्सपेक्टेड म्यानेजमेन्ट भन्दा पनि यो चाहिँ प्लासेन्टल सेपरेसनको साइन्सहरू के हो भनेर सोधेपछि यो चारवटा कुरा भन्नु पर्यो होइन अनि कन्ट्रोल कन्ट्राक्सन कसरी गर्छौ भनेर सोध्न सक्छ होइन अनि यसमा चाहिँ थर्ड स्टेज म्यानेजमेन्ट अफ लेबर एक्टिभ म्यानेजमेन्ट अफ थर्ड स्टेज अफ लेबर चाहिँ यो 5वटा पोइन्ट चाहिँ कन्ठै हुनु पर्यो होइन अनि यो चाहिँ नि तिम्रो कन्ट्रोल कन्ट्राक्सनको मेथड भयो यो त तिमीहरूलाई प्र्याक्टिकलमा नि सो गरेर देखाऊ भन्नु दिस इज अल अबाउट माई क्लास एनी क्वेसन्स केही छ सोध्नुपर्ने हेलो आई फिनिश माई क्लास एनिथिङ No, ma'am. ठिक छ एनिथिङ कन्फ्युजिङ छ भने चाहिँ यु क्यान सेन्ड मी मेसेज है मेसेज पठाइदिनु अनि आई ट्राई टु आन्सर अदरवाइज यो थर्ड स्टेज त इट्स भेरी इजी एन्ड इट्स भेरी इम्पोर्टेन्ट है एकदमै सोध्ने क्लास हो यो ल ओके थ्याङ्क यू सो मच Thank you, ma'am. Thank you, ma'am.